नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो आएको छ कुम्भ राशिको। त आदरणीय दर्शकवृन्द, जहाँ कहीँ पनि हुनुहुन्छ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै विशेष भिडियो तयार पारेको छु र यो साउनको 2 गतेदेखि 31 गतेसम्म तपाईँको अहिलेको यो जुन मलमास छ, हरेक 3 वर्षमा आउने मलमास र राशिफल सुरु गर्नुभन्दा पहिले छोटो मिठो तपाईँलाई मैले मलमासको बारेमा पनि जानकारी गराउनेछु। कतिपय नयाँ पुस्ताहरूलाई, नयाँ युवाहरूलाई, यदि नयाँ दर्शकहरू हुनुहुन्छ भने, र कतिपयलाई जानकारी नहुनसक्छ मलमास भनेको के हो, मलमास किन हुन्छ, मलमासको बारेमा पनि के जान्न पाए हुन्थ्यो भनेर कतिपयको प्रश्न पनि आएको थियो। त दर्शकवृन्द, मलमास भनेको एउटा त्यागिएको मास हो, जुन मल भनेको विष्ठा त्याज्य, त्यही भएर मलमास भनियो। त्यागिएको मास भएर मलमास, र यसलाई अधिक मास पनि भनिन्छ। साथसाथमा यसलाई पुरुषोत्तम मास पनि भनिन्छ, किनकि त्यागिएको हुँदा, त्याज्य भएको हुँदा, सबैद्वारा तिरस्कृत भएको हुँदाखेरि मलमास भयो। र विशेष गरेर तपाईँको यो अधिक समय हुन्छ वर्षमा, हरेक 11 दिन बढी हुँदाखेरि 3-3 वर्षमा यो 1 महिना फाल्तुको समय निक्लन्छ। यो फाल्तुको समय भनेको नै अधिक मास हो। र यसलाई यसले शरणमा, किनकि हरेक 12 राशिका महिनाका अरू सबैका आफ्ना आफ्ना स्वामित्व छ, आफ्ना आफ्ना गुरुहरू अथवा केही के प्रभु इष्ट साधना छन् भने, यो महिनाको कोही आफ्नो केही सहारा भएन र यसले रुँदै रुँदै भगवान्को सबैको शरण पर्नको लागि शरण खोज्दै खोज्दै जाँदाखेरि भगवान् विष्णुकोमा पुगेछन्। र भगवान् विष्णुसँग गएर आफ्नो दुःख यसो आफ्नो विलङ्गना गरिसकेपछि, विष्णु भगवान्ले सबै कुरा सुनिसकेपछि आफ्नो शरणमा लिनुभयो। र यसले आजबाट एउटा वरदान पनि दिनुभयो, आजबाट त अब मेरै नामबाट पूजित हुनेछस्, मेरै नामबाट तेरो नाम पनि तेरो पहिचान हुनेछ भनेर तँलाई पनि पुरुषोत्तम मासको नाममा तँलाई यसलाई संसार जगतले चिन्नेछ र यसको अत्यन्तै ठुलो महिमा रहनेछ भनेर भगवान् विष्णुले, जुन भगवान् विष्णुलाई पुरुषोत्तम भगवान् भनिन्छ, जुन पुरुषोत्तम भगवान्को शरणमा पुगेको थियो, किनकि प्रभुको शरण भनेको यति ठुलो हुन्छ कि उहाँको एक शरण, एक कृपा पात्र नै उसको सबैभन्दा श्रेष्ठ महिनामा गनिन पुग्यो। तर पनि फेरि पनि, किनकि यो मलमासको छुट्टै महिमा छुट्टै कथा छन् त, जुन अपूप दान भनेर भनिन्छ, मलपुवा दान, यो पुरुषोत्तम कथा सुन्ने सुनाउने यो अत्यन्तै गर्नुहोला, किनकि यो पुरुषोत्तम कथाको महिमा अत्यन्तै लौकिक पारलौकिक यहलोकमा सुख परलोकमा सुख दिनेवाला छ। फेरि पनि कतै न कतै यो त्याज्य महिना भएको कारणले गर्दा, मलमास भएको हुँदाखेरि कतिपय कुराहरू, धार्मिक कुराहरू यो महिनामा गरिँदैनन्, किनकि कुनै पनि विवाह व्रत अनुष्ठान यज्ञ अनुष्ठानहरू, ठुला ठुला लघु रुद्रीहरू पूजाहरू लगाइँदैन, तीर्थ व्रत धार्मिक ठुला ठुला कर्महरू गरिँदैनन्। र साउनको महिनामा सकभर तपाईँले साग पनि नखानु होला भनेको छ, यो चातुर्मास व्रत पनि चलिरहेको छ र यसैले गर्दाखेरि पनि यो साउनको महिनामा त्यति सागहरू तपाईँले कुनै पनि प्रकारको सागहरू नखाइदिनु होला। तर दर्शक पनि यस्तो थियो मलमासको हुनुको, यो मलमासको मलमास अधिक मास र पुरुषोत्तम मास हुनुमा त, तर यो महिना किन हुन्छ, यो अष्टा किन हुन्छ त भन्नुहुन्छ भने, हाम्रो यो समय भनेको, समयको कालखण्ड भनेको जुन ज्योतिष सिद्धान्तमा बताइएको छ, 3 प्रकारले यो हाम्रो समय चलिरहेको छ। समय कालखण्ड भनेको एउटा बृहस्पत्यमान, एउटा सौर्यमान र एउटा चन्द्रमान, 3 प्रकारमा चलेकोमा अहिलेको युगमा यो बृहस्पत्यमानलाई त्यति प्रचलनमा खासै लिएको छैन भने, सौर्यमान र चन्द्रमान अत्यन्तै चलन चल्तीमा छन्। र जुन हाम्रो सौर्यमान भनेको तपाईँको हरेक सूर्यको उदय अस्तको समय, दिनमान गतिलाई सबैलाई जोडेर निकालिने समय हुन्छ र यो भनेको 1 वर्षको लागि, 1 वर्षमा 365 दिनको 1 वर्ष मानिन्छ भने, जुन चन्द्रमालाई पनि उदय अस्तको मानलाई राखेर निकाल्दाखेरि चन्द्रमा अनुसार 354 दिनको 1 वर्ष हुने गर्दछ। यसै कारणले गर्दाखेरि हाम्रो हरेक वर्षमा 11 दिन हाम्रो बढी हुन्छ, एक्स्ट्रा समय हुन्छ जुन अधिक आउँछ। यही अतिरिक्त समयलाई जोड्दै जोड्दै जाँदा 3 वर्षमा 11-33 दिन, कहिले 33 दिन, कहिले 6 मासिन पर्छ, त्यसैले कहिले थोरै हुनसक्छ। त्यही भएर 30, 31, 32 दिनको यो 33 दिनको जुन समय छ, यसलाई हामीले मलमास, अधिक मास, पुरुषोत्तम मास भनेर चिनियो। र यही कारणले गर्दा सूर्य र चन्द्रमाको यो गतिको अन्तरालको समयलाई नै, समयको कारणले गर्दा नै यो मलमासको उत्पन्न भएको हो। त दर्शकवृन्द, यो मलमासको बारेमा यति नै थियो जानकारी। त ढिला नगरिकन कुम्भ राशिको बारेमा यो महिनाको तपाईँको जानकारी बताउनेछु। यो महिना तपाईँका ग्रह गोचर कस्ता छन्, के छन्, के के कुरामा तपाईँलाई सावधान हुनुपर्नेछ, कुन कुन कुराको तपाईँलाई फाइदा हुनेवाला छ, सम्पूर्ण जानकारी गराउनेछु। अवश्य पनि अन्तिम समय हेर्नु होला भिडियोलाई। त दर्शकवृन्द, तपाईँको राशि लग्नबाट 6 स्थानमा सूर्यदेव विराजमान भएका छन्, जो कि शुक्रको साथमा र 7 स्थानको मालिक भएर 6 मा जानु र लग्नमा शनिदेव विराजमान हुनु र साथसाथमा मङ्गल र बुधको युति 7 मा पर्नु, यो अत्यन्तै
रहस्यमय र अत्यन्तै मार्मिक योग बन्न गएको छ। कतै फाइदा कतै घाटाको योगहरू बनेका छन् यहाँ। विशेष तरिकाले तपाईँलाई राम्रो कुरा गर्ने भने लग्नमा शनिदेव अत्यन्तै सस नामको पञ्चम महापुरुष राज्यको निर्माण बनाएर बसेका छन्। यसले गर्दा मान सम्मान सत्ता अधिकारमा तपाईँको वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछन्। भने सातौँ स्थानमा बुध देवता छन् जो कि अष्टमीस भएर र पञ्चमीस भएर जानु मङ्गलको साथमा मङ्गल पनि दशमको मालिक भएर कर्मस्थानको मालिक भएर र पराक्रमको मालिक भएर सातौँमा जानु तपाईँको हिक्मत साहस पराक्रम शौर्यमा वृद्धि हुनेछ। दाम्पत्य जीवनमा यहाँ केही अवसर पनि तपाईँलाई ससुरालीको तर्फबाट पनि लाभ हुने उनीहरूको माध्यमबाट उनीहरूको सहयोगबाट या त सपोर्टबाट या सम्बन्ध कुनै पनि निमित्त उहाँबाट तपाईँलाई विशेष व्यापारमा लाभ धन लाभ या कुनै दैनिक रोजगार बिजनेस व्यापारमा लघु उद्योगमा यस्ता सानातिना व्यापारहरूमा विशेष फाइदा हुने या कुनै यात्रामा फाइदा हुने योग एकतर्फ बनिरहेको छ। किनकि बुधले गर्दा आकस्मिक धन लाभको पनि योग बनाइरहेको छ। यहाँ पञ्चमी स्वर विद्या शैक्षिक क्षेत्रमा पनि राम्रो हुनेछ। तर यति हुँदाहुँदै पनि फेरि के रहेको छ अर्को रहस्य भन्दा, एकातिर सातौँमा मङ्गल हुनु सप्त माङ्गलिक योग बन्न जान्छ र त्यहीमाथि शनिको दृष्टि पर्ने गएको छ। हुन त यहाँ शनिको दृष्टिले गर्दा मङ्गललाई थोरै निम्न माङ्गलिक योग बनाएको छ, फेरि पनि यो महिनामा तपाईँलाई माङ्गलिक योग पर्ने गएको कारणले गर्दा दाम्पत्य जीवनमा विघ्न बाधा अडचन सङ्घर्ष कष्ट या मनमुटाव केही न केही यहाँ खेत केही न केही समस्या पनि देखा परेको छन्। र साथसाथमा सप्तमको मालिक जुन सूर्यदेव छैटौँ स्थान गएर बसेका छन् शुक्रको साथमा, यसले गर्दा तपाईँको आँखामा समस्या आउनसक्छ, हड्डीमा समस्या आउनसक्छ र दाम्पत्य जीवनमा समस्याको अर्थ यहाँ के हुनसक्छ भन्दा कतिपय अवस्थामा यहाँ राम्रो पनि नराम्रो पनि योग यहाँ मिश्रित धेरै योगहरू मिश्रित हुँदाखेरि यदि तपाईँहरू एकदमै मिल्नु भएको छ त्यही प्रेमिल हुनुहुन्छ कसैले प्रेममा तपाईँको फाटो पार्न सकेन कहीँबाट असर परेन प्रेममा भने श्रीमान अथवा श्रीमतीको एउटा न एउटाको स्वास्थ्यमा ग्यारेन्टीको साथ तपाईँको स्वास्थ्यमा खराबी आउँछ नै अहिले। किनकि सप्तमेश रोग स्थान गएका छन्, रोगद्वारा बिमारद्वारा केही न केही दाम्पत्य जीवनमा अलिकति खर्चको योग आउनेछ भने तर पनि फेरि पनि शुक्रको साथमा हुनुहुँदाखेरि सूर्य भनेको तपाईँको आँखा हड्डी रिडको हड्डी र विशेष गरेर दिमागमा अलिकति देवरी साइडमा चाहिँ दिमागमा पनि सूर्यको दृष्टि पर्छ, शुक्रको दृष्टि पनि पर्ने गएको छ र लग्नमा शनि विराजन हुनु र मङ्गल कुरु ग्रहको दृष्टि पर्नु, यस्तो अवस्थामा तपाईँलाई फेरि केतुको भाग्यमा बसेको केतुको पनि दृष्टि पर्ने गएको छ र यहाँ धेरै प्रकारका तरिकाले दिमागमा अलिकति तपाईँको गरम दिमाग चल्ने खालको योग बनेको छ। रिसमा कडा रिस बढ्न सक्छ यो महिनामा, अत्यन्तै आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। तर शत्रु नाश भन्ने योग भनिरहेको छ किनकि नानाता कुटुम्ब स्थानमा थोरै समस्या पारिवारिक समस्या भए तापनि यदि आफ्नो वाणीलाई नियन्त्रण राखेर अत्यन्तै तालमेल बनाएर सुमधुर सम्बन्ध बनाएर चल्ने कोसिस यदि तपाईँले कोसिस गर्नुहुन्छ भने अवश्य पनि दाम्पत्य जीवन पनि सुखद नै रहनेछ। फेरि पनि थोरै सावधान रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, एकअर्कामा अत्यन्तै परिपूरक बनेर एउटा विकल्प रोजगार गर्नुहोला, कुनै पनि सामान्य बहस नगर्नुहोला। सामान्य कुराको बहसले पनि तपाईँको ठुलो बहस बनाउन सक्छ। फेरि पनि शत्रु नाशको लागि भने अत्यन्तै छैटौँ स्थान बनेका सूर्य र शुक्रको कारणले गर्दाखेरि शत्रुको नाश हुनेछ। वैदेशिक रोजगारीको लागि यदि पहल गर्नुभएको छ अथवा सोच्दै हुनुहुन्छ भने अवश्य पनि वैदेशिक यात्रा तपाईँको सफल रहनेछ, शैक्षिक यात्रा सफल रहनेछ र भाग्यले पनि साथ दिनेछ। किनकि केतु भए तापनि भाग्यमा केतु राम्रो आफ्नो शुक्रका घरमा गएर बसेका छन् र बृहस्पतिको पूर्ण दृष्टि भाग्यले पाएको छ। बृहस्पति तृतीय भावमा रहेर दाजुभाइ बन्धु बान्धवको सुख तपाईँलाई यो महिनामा रहनेछ। हिक्मत साहस पराक्रम शौर्यमा वृद्धि हुनेछ। कुनै गला कला सृजनशीलतामा तपाईँलाई अत्यन्तै राम्रो रहनेछ र धार्मिक कृत्यबाट तपाईँले कुनै पनि धार्मिक खालका कामहरू गरेर तपाईँले सामाजिक सेवा गरेर या कुनै पनि धर्म प्राप्ति हुने खालका यस्तो धार्मिक कुनै पनि कर्म तपाईँले गर्न सक्नुहुन्छ। ठुला ठुला पूजा यज्ञ त यो साउनमा लगाउन भएन तर पनि आफूले गर्ने दान दक्षिणा कथा श्रवण पुरुषोत्तम मासु कथा श्रवण यता उपयोगी कामहरू कसैलाई गर्ने सानोतिनो तपाईँले सहयोग सानो भए पनि सहयोग गर्नुहुन्छ भने अटल एकदम ठुलो तपाईँलाई सफलता हात पर्ने खालको योग भविष्यलाई निर्माण कसैको आशीर्वाद तपाईँलाई पाउने खालको यो पनि यहाँ योग बनेको छ। गङ्गा स्नान पुण्यको पुण्यफल कमाउने योग बनेको छ र पूजाआजाको मतलब पनि यो होइन कि तपाईँले त्यही कि काम्य कर्म गर्नु भएन, ठुला ठुला पण्डित खोजेर यस्तो ठुलो आयोजना गरेर लामो समयसम्म चल्ने खालका सप्ताह अनुष्ठान पूजा यस्तो गर्नु भएन तर सामान्य ग्रह शान्ति गर्नुहुन्छ र विशेष रूपमा तपाईँले नित्य कर्म गर्नुहुन्छ। यहाँ सकभर तपाईँलाई वास्तवमा यहाँ इङ्गित पनि गर्न खोजेको कुरा के छ भन्दा नित्य कर्म सामान्य पञ्चाङ्ग पूजन जुन तपाईँले नित्य बिहान उठेर नुहाइदिँदै गर्नुहुन्छ, गायत्री मन्त्र जप्नुहुन्छ अथवा तुलसीमा तपाईँले मयूरमा एउटा बत्ती बालिदिनुहुन्छ या पितृको नाममा के बत्ती बाल्ने गर्नुभएको छ अथवा हरेक तपाईँले सोमबार शुक्रबार शनिबार मङ्गलबार यस्तो कुनै बारको पनि सप्ताह यस्तो सात बारमध्ये कुनै पनि बारको तपाईँले यदि व्रत गर्ने गर्नुभएको छ पहिलेदेखि लामो समयदेखि तपाईँ व्रत गर्दै आउनुभएको छ भने यस्ता कुराहरूलाई नछोड्नु होला, यथावत तपाईँले निरन्तर गरिरहनु होला किनकि यो पहिलेदेखि गरिरहेको पनि हुन्छ र यसमा हाम्रो सङ्कल्प पुरा गर्नुपर्ने हुन्छ र यसमा तपाईँले नित्य कर्ममा आउने हुँदाखेरि यसलाई खासै मलमासले रोक्दैन
र साथसाथमा तपाईँले कुनै सोमबारको व्रत गर्नुभएको छ अथवा विशेष गरेर शनिबार तपाईँले पिपलीको जल खानी गर्नुभएको छ भने पनि नसोध्नु होला र एकादशी उपास्नुभएको छ भने पनि एकादशी उपास्नुहुन्छ तर तपाईँले नयाँ एकादशी व्रत सुरु गर्नु हुँदैन नयाँ मङ्गल चौथी यस्ता नयाँ तरिकाको तपाईँले कुनै व्रत आरम्भ कुनै यस्ता पूजाहरू लगाउनु भएन तर पनि भगवान्को दान दक्षिणा कथा श्रवण सेवा यस्ताहरू तपाईँले हरेक समयमा गर्न मिल्छ किनकि सेवा नै परमो धर्म भनिएको छ र वास्तवमा यो महिना तपाईँको लागि अत्यन्तै सुमधुर सम्बन्ध लिएर आएका छन् थोरै दाम्पत्य जीवन ख्याल गर्नु होला बाँकी भाग्यले पनि साथ दिनेछ धर्म कर्म तीर्थ व्रत यात्रा व्यापार नोकरी बिजनेस यदि जागिर पेसामा हुनुहुन्छ भने पनि विशेष रूपमा तपाईँको अहिले नोकरी उन्नति प्रगति हुने प्रमोसन हुने योग बनेको छ व्यापारमा विशेष फाइदा रहेको छ र विदेशको पनि यहाँ योग बनिरहेको छ तपाईँले जुन लक्ष्य लिएर तपाईँ अगाडि बढ्नुभएको छ आफ्नो लक्ष्य प्राप्त गर्ने योग बनेको छ समग्रमा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो छ शुभ रहोस् मङ्गलमय रहोस् र आदरणीय दर्शकवृन्द आजको बसाइमा तपाईँको राशिफल त यति नै थियो तर पनि विशेष रूपमा यदि यस च्यानलबाट तपाईँ नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखाङ्क ज्योतिष सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि यस्ता भिडियोहरू प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइ नै रहनुहुनेछ यसका लागि भने तपाईँको अवश्य पनि खाँचो पर्नेछ हामीलाई पनि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको खाँचो पर्नेछ र नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि एउटा सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरेर आफन्तहरूमा आज यो भिडियोलाई पुर्याइदिन सक्नुहुनेछ र यदि विशेष गरेर के भन्न चाहेँ भन्दा तपाईँलाई मैले जाँदा जाँदै यो भनेको एउटा राशिफल हो तपाईँको यो चन्द्रमाको आधारमा अहिले सामान्य अहिले तात्कालिक गोचरको आधारमा भन्ने फल हो यो किनकि एउटै नामका राखौँ हजारौँ करोडौँ मान्छेहरू हुनुहुन्छ तपाईँको जन्म कुनै हामीलाई थाहा छैन केही थाहा छैन त यो एउटा नामको आधारले राशिको आधारले मात्र भन्ने हो यसमा कतिपय कुराहरू पुग्न सक्छन् कतिपय नपुग्न सक्छन् र कतिको नाम पनि सही जुरेको हुन्छ या जुरेको हुँदैन यदि सही नाम तपाईँको छ भने त कतिपय कुरा पुग्छन् तर यसमा भन्दा तपाईँलाई विशेष रूपमा यदि तपाईँले आफ्नो बारेमा सम्पूर्ण जीवनको बारेमा जान्न चाहनुहुन्छ तपाईँलाई स्वदेश विदेश तपाईँको वैवाहिक जीवन शैक्षिक यात्रा या तपाईँको कुनै पनि त्यस्ता विशेष प्रेमिल क्षेत्र तपाईँको कुनै पनि आफ्नो बारेमा निजी केही जान्न चाहनुहुन्छ कुनै जिज्ञासाहरू छ कुनै समस्या छ भने अवश्य पनि तपाईँले आफ्नो जन्मको नली चिनाटे पनि देखाउन सक्नुहुनेछ सामान्य शुल्क दिनुपर्नेछ तर यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ 9827443443 यो वाट्सएप नम्बर रहेको छ यसमा तपाईँले वाट्सएप अथवा इमोबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ र यदि विदेशबाट अथवा टाढा कहीँबाट पनि यदि तपाईँले फेसबुक मेसेन्जरबाट जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि तपाईँ जोडिन सक्नुहुनेछ हवस् त एउटा सानो अवसर दिनुहोला किनकि तपाईँको चिन्ह हेरेर भनेको कुरा तपाईँको 60% लिएर 90%सम्म तपाईँको सत्य हुनेछ यदि तपाईँको जन्ममिति जन्म समय र जन्मस्थान शुद्ध छ भने हवस् त यति भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु जाँदा जाँदै हजुरको जय होस् मङ्गलमय होस् र यस्ता कुनै जिज्ञासाहरू छन् भने अवश्य पनि सोध्न लाज नमान्नुहोला जहाँ कहीँ भए पनि सङ्कोच नगर्नुहोला हवस् त अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि